नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन प्रतिनिधि सभाको सरकारलाई रुलिङ। एमालेले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारसँग जवाफ मागेपछि सत्य तथ्य सदन समक्ष पेश गर्न सभामुखको निर्देशन। पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको स्पष्टोक्ति। पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको जिकिर। डिजल तथा मट्टीतेलमा एकैपटक 27 रुपैयाँ बढेर प्रति लिटर 192 रुपैयाँ तथा पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ बढेर प्रति लिटर 179 रुपैयाँ पुग्यो। खाना पकाउने ग्यास सिलिन्डरको मूल्य भने यथावत। इन्धनको मूल्य बढेसँगै सार्वजनिक गाडीको भाडा पनि बढ्यो। यात्रुवाहक सार्वजनिक सवारीमा 5.30%, पहाडमा चल्ने मालवाहक सवारीमा 6.94 तथा तराईमा चल्ने मालवाहकमा 7.7%ले वृद्धि। स्थानीय रूटमा सञ्चालन हुने यातायातको भाडा पनि यथावत। आयल निगमले इन्धनको भाव बढाएसँगै आन्तरिक उडानको भाडा पनि बढ्यो। पर्सि बुधबारदेखि लागू हुने नयाँ भाडा अनुसार सबैभन्दा धेरै काठमाडौँ धनगढी रूटको भाडा 840 रुपैयाँले वृद्धि। खाना पकाउने ग्यासमा छिट्टै 2 थरी मूल्य तोक्ने आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीको भनाई। औद्योगिक र घरायसी प्रयोजनको सिलिन्डरको आकार, रङ र गन्ध फरक बनाइने निगम अझै 5 अर्ब घाटामा रहेको दावी। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिको विरोधमा देशका विभिन्न स्थानमा टायर बाली चक्काजाम गरी प्रदर्शन। मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको भन्दै मूल्य वृद्धिको निर्णय तत्काल फिर्ता लिन माग। पेट्रोल पम्पमा अघिल्लो दिन पेट्रोल र डिजल भरेर भोलिपल्ट मूल्य वृद्धि गर्ने गरिएको भन्दै एमालेको आपत्ति। एकपटक पम्पमा भरेको इन्धनले 3 दिनको माग धान्ने भन्दै स्टक क्लियर नगरी मूल्य वृद्धि गरेर करोडौं घोटाला गरेको एमाले सचिव पद्मा अर्यालद्वारा जिकिर। राप्रपाद्वारा इन्धनको मूल्य, प्रशोधन खर्च, कर, भाडा सहितको विवरण माग। अति विशिष्ट व्यक्तिहरूलाई वार्षिक रूपमा उपलब्ध गराउने इन्धनको परिमाण, निगमका कर्मचारीले पाउने बोनसको समेत विवरण मागियो। प्रतिनिधि सभामा प्राकृतिक विपत्तिबाट नागरिकको जीवधनको सुरक्षा गर्न र सावधानी अपनाउन माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। सम्बन्धित निकायका सबै जनशक्ति परिचालित गरी अत्यावश्यक राहत, जोखिम क्षेत्र पहिचान लगायत काम गर्ने विषयमा छलफल हुनुपर्ने माग। एमाले सांसद लालबाबु पण्डितद्वारा प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि नबढ्नुको कारण सभामुखसँग माग। महाभियोग ल्याउने र अगाडि नबढाउनु संवैधानिक व्यवस्थाको दुरुपयोग भएको ठहरिने जिकिर। नेपाली शासकले झुकेर एसपीपी सम्झौता गर्न सक्ने माओवादी नेता कृष्णबहादुर महराको आशंका। देशको सत्ता साम्राज्यवादको नियन्त्रणमा जान सक्ने आशंका व्यक्त गर्दै सबै नागरिक तत्काल राष्ट्रिय स्वाधीनताको आन्दोलनमा लाग्नु पर्ने भनाई। एसपीपीमा नेपाल आबद्ध हुन नसक्ने भनी पत्राचार गर्न प्रधानमन्त्री देउवालाई कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आग्रह। राष्ट्रिय सहमति निर्माण गरी एसपीपीमा कहिले सहभागी नहुने गरी पत्राचार गर्न सुझाव। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले समेत मतदान गर्न पाउने व्यवस्था गर्न कांग्रेस महामन्त्री द्वय थापा र शर्माद्वारा सरकारको ध्यानाकर्षण। पुँजी बजारमा भइरहेको आन्दोलनलाई समेत सम्बोधन गर्न सुझाव। कृषि प्रधान देशले वार्षिक 3.5 खर्बको खाद्यवस्तु आयात गरेर देश बनाउन नसक्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारी कार्यालयहरूमा विदेशी आयातित वस्तुभन्दा देशभित्र नै उत्पादन भएको वस्तु प्रयोग गर्नुपर्ने नीति आएको उल्लेख। पछिल्लो समय इन्धनमा भएको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आएको समस्या र अन्तर्राष्ट्रिय स्तरमा भएका युद्धहरूको प्रभावका कारण भएको अर्थमन्त्री शर्माको प्रस्तुति। खाने तेलको मूल्य पनि अन्तर्राष्ट्रिय घटनाहरूको प्रभावको कारणले बढेको दावी। सरकारले दिनुपर्ने मल किसानले ल्याउँदा सहज रूपमा ल्याउन पाउनुपर्ने अर्थमन्त्री शर्माको भनाई। कुनै पनि किसानले जोहो गरेर मल ल्याएको र भन्सारमा रोकिएको भए तत्काल सहजीकरण गर्न भन्सार विभागका महानिर्देशकलाई निर्देशन। विविध कारणले मानव जीवनमा उत्पन्न हुने तनाव, चिन्ता, रिस, द्वेष र विचलनलाई नियन्त्रण गर्न योगाभ्यासले सहयोग गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रहरी कर्मचारीको तनाव व्यवस्थापनमा योगाभ्यासको अधिक महत्व रहने विचार व्यक्त। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताकी प्रतिस्पर्धीलाई जबरजस्ती करणी गरेको अभियोग लागेका मनोज पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँको आदेश। पाण्डेलाई दिल्ली बजार कारागार पठाइयो। माओवादी केन्द्रको भातृ संगठन अनेरा सोभियो क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की सहित 9 जना निलम्बनमा। संगठन विरोधी गतिविधि गरेकाले अनिश्चितकालका लागि निलम्बन गरिएको अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनको भनाई।
गण्डकी प्रदेशको आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटको विषयलाई लिएर सत्ता गठबन्धनमै एकरूपता हुन नसक्दा संसदमा बजेटमाथि छलफल सुरु हुन सकेन। मन्त्री परिषदले पास गरेको बजेटलाई अर्थमन्त्री रामजी प्रसाद बरालले नसमेटेको भन्दै तिक्तता सुरु। आउँदो बिहीबारदेखि 27 जिल्लाका बालबालिकालाई लगाउन पुग्ने कोरोना खोप प्रदेशमा पठाउन थालियो। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने खोप अभियान विद्यालय केन्द्रित गर्ने तयारी। विभिन्न कम्पनीको ट्रेडमार्क प्रयोग गरेर कम गुणस्तरको पानी बिक्री गरेको अभियोगमा सर्लाहीका आशिष कार्की र चितवनका किरण श्रेष्ठ काठमाडौँबाट पक्राउ। 197 वटा पानीको जार र 2 वटा गाडी बरामद। मकवानपुरमा 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा मनहरी गाउँपालिका 6 नयाँ बस्ती बस्ने 26 वर्षीय कान्छामान रुम्बा पक्राउ परेका युवकमाथि थप अनुसन्धान जारी। सिक्टाको नहरमा गुणस्तरहीन काम गर्दा पुल बन्ने बित्तिकै भत्किएपछि भ्रष्टाचारको मुद्दा खेपिरहेका कालिका कन्स्ट्रक्सनका सञ्चालक तथा राप्रपा उपाध्यक्ष विक्रम पाण्डेले पाए विशेष अदालतबाट सफाई। 13 अर्ब र 17 वर्ष समय लगानी भएको सिक्टाको नहर अझै अलपत्र। विराटनगर विमानस्थल पीडित संघर्ष समितिले प्रशासन र मुख्यमन्त्रीको कार्यालयलाई आफूहरूले अल्टिमेटम दिए पनि मुआब्जा अथवा रोकका जमिन फुकुवा नभएको भन्दै आन्दोलनको घोषणा। भोलिदेखि सडक संघर्षको कार्यक्रमहरू सार्वजनिक। हेलिकप्टर तथा जहाज पार्किङ गर्न ठाउँ अभाव भएको भन्दै 14 वटा हेलिकप्टर अबदेखि नाइट स्टप पार्किङका लागि काठमाडौँ बाहिर जानुपर्ने। अनुमति लिएका हेलिकप्टर र वायु सेवाले आफ्ना जहाज मोफसलमा अनिवार्य राख्नुपर्ने। निजगढ विमानस्थलको निर्माण आयोजनाको काम रोक्नुपर्ने निर्णय कुनै पनि दृष्टिबाट उचित नदेखिएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको ठहर। विमानस्थल निर्माण रोक्दा नेपालको अर्थतन्त्रलाई अरबौं रुपैयाँको खर्चलाई निर्थक तुल्याउँदा झनै धक्का लाग्ने दाबी। गएको जेठ 2 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 विदेशी वायु सेवा कम्पनीले नियमित उडान भर्ने। नियमित उडान भर्न एयर अरेबिया र युए को फ्लाइ दुबई कम्पनीले प्रक्रिया अघि बढायो। आज लुम्बिनी कर्णाली र सुदूरपश्चिमसँगै प्रदेश 1 मध्य प्रदेशका केही ठाउँमा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना। बागमती गण्डकी प्रदेश 1 र मध्य प्रदेशमा मात्रै मनसुन सक्रिय रहेको मौसमविदको भनाई। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको अवस्था परीक्षण। साइरनबाट मनसुनको समयमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई कम गरी जनधनको क्षतिलाई कम गर्न सहयोग मिल्ने विश्वास। झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 परिवार विस्थापित। 25 घर डुबानमा। विस्थापित परिवारलाई उद्धार गरी सुरक्षित ठाउँमा सारिएको प्रहरीको भनाई। कपिलवस्तुको शिवराज 1 मा पर्ने धानखोलामा पहिरोले बगाउँदा 2 भारतीय नागरिक बेपत्ता। प्युठानको स्वर्गद्वारीको दर्शन गरी फर्किँदै गर्दा गाडीबाट झरेर खोला तर्ने क्रममा पहिरोले बगाएका दुवैको खोजी जारी। रुकुम पश्चिममा फोहोर फाल्न गएको बेला भिरबाट लडेर 17 वर्षीय एक किशोरीको मृत्यु। बुटवलको बुद्धनगरमा तिनाउ नदीमा कवाड संकलन गर्न गएका एक वृद्धको बाढीले बगाएर ज्यान गयो। बैतडीमा आज सोमबारदेखि 4 दिनका लागि विद्युत सेवा बन्द हुने विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रको सूचना। विद्युत सबस्टेशन मर्मत गर्ने कार्य सुरु भएकाले विद्युत सेवा अवरुद्ध हुने उल्लेख। रोजगारीका लागि अजरबैजान पठाइदिन्छु भन्दै 4 जनाबाट 31 लाख बढी ठगेर अजरबैजानसम्म पुर्याई र बाँकी 3 जनालाई भारत लगी अलपत्र छोडेको भन्दै रोल्पाका कुलबहादुर घरती र सल्यानका सुमन शेर्पाली विरुद्ध उजुरी 47,69,000 बिगो माग दाबी। सुनको भाव आज तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 97,700 रुपैयाँ कायम। आज चाँदीको भाव भने स्थिर रही प्रति तोला 1265 रुपैयाँमै कारोबार। जग्गा धितो बन्दकीमा रोक नलगाउन सर्वोच्चको अन्तरिम आदेश। हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चितकालसम्म रोक लगाउने व्यवस्थाले नागरिकको मौलिक हक हनन हुने ठहर। अब जग्गा धितो बन्दकी राखेर ऋण लिन बाटो खुल्यो। राष्ट्र ब्याङ्कले 15 अर्ब बराबरीको विकास ऋण पत्र बिक्री गर्ने। ऋण पत्र ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्ने। ऋण पत्र धितो राखेर ऋण समेत लिन सकिने। शेयर बजार परिसूचक नेप्सी आज सोमबार 49.31 अङ्कले घटेर 1884.81 बिन्दुमा झर्यो। आज 1 अर्ब 75 करोड रुपैयाँको शेयर खरिद बिक्री। मलेसियामा जारी एसीसी महिला T20 च्याम्पियनशिप अन्तर्गत बहराइनलाई 8 विकेटले हराउँदै लगातार तेस्रो जितसहित नेपाल 1 खेल अगावै सेमिफाइनलमा। बहराइनले दिएको 15 रनको लक्ष्य नेपालले 3.4 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। ब्राजिली युवा विङ्गर भिनिसियस जुनियरलाई आकर्षक प्रस्ताव राख्दै रियल म्याड्रिडमा सम्झौता नवीकरण नगर्न पीएसजीको आग्रह। भिनिसियसलाई लिग 1 मा सामेल हुन प्रति सिजन 40 मिलियन युरोको प्रस्ताव आए पनि भिनिसियस भने रियलमै बस्ने।
सन् 2004 यताकै भीषण वर्षाका कारण भारत र बंगलादेशको जनजीवन प्रभावित। बाढी र पहिरो तथा चट्याङमा परेर 59 जनाको मृत्यु। अझै केही दिन वर्षाको सम्भावना रहेकाले सावधानी अपनाउन अपील। भारतमा नयाँ सैनिक भर्ती योजना अग्निपथको विरोधमा आज आह्वान गरिएको। भारत बन्दका कारण विभिन्न राज्यहरू प्रभावित। रक्षा खर्च कटौती गर्ने बहानामा लाखौं युवाको अवसर खोज्न सरकारले अव्यावहारिक योजना ल्याएको भन्दै त्यो फिर्ता हुनुपर्ने माग। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनको गठबन्धनले संसदीय चुनावमा बहुमत गुमायो। गठबन्धनले संसदमा सबैभन्दा धेरै सिट जिते पनि आवश्यक बहुमत प्राप्त गर्न सकेन। बहुमतका लागि 289 सिट चाहिनेमा गठबन्धनले 245 सिट मात्र जित्यो। अमेरिकाको राजधानी वाशिंगटन डीसी स्थित एक सांगीतिक कार्यक्रममा अज्ञात व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा एक किशोरको मृत्यु, प्रहरीसहित थुप्रै घाइते। घटनापछि वरपरका क्षेत्र पनि खाली। बालबालिका र वृद्ध वृद्धालाई घर बाहिर ननिस्कन आग्रह। युक्रेन युद्धका कारण विभिन्न प्रतिबन्धका बावजुद सहुलियतमा कच्चा तेल बेच्दा रुस चीनको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता बन्यो। चीनमा रुसी तेलको आयात 1 वर्ष अघिको तुलनामा मे महिनामा 55% वृद्धि। रुस र युक्रेन बीच जारी युद्ध तत्काल अन्त्य नभएर वर्षौंसम्म लम्बिन सक्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोलनटेनबर्गको चेतावनी। युक्रेनको साथ नछोड्न पश्चिमी राष्ट्रहरूलाई अपील। भारतको हिमाचल प्रदेशमा केबल कार बिग्रिएपछि 11 जना पर्यटक अड्किएपछि हेलिकप्टर मार्फत 5 घण्टापछि सकुशल उद्धार। टिम्बर ट्रेलमा खराबी आएपछि केबल कारमा सवार पर्यटक अड्किएको प्रहरीको भनाई। र इथियोपियाको ओरोमिया क्षेत्रमा भएको विद्रोही समूहको पछिल्लो आक्रमणमा अम्हारा समुदायका 200 भन्दा बढी सर्वसाधारणको मृत्यु। घटनास्थलमा सुरक्षाकर्मी पुगे पनि पुनः आक्रमण हुन सक्ने भन्दै सर्वसाधारण त्रसित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।